नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ कलाकारहरूको डिप्रेसनको फ्रस्ट्रेसनको कुरा धेरै छ, देखिन्छ पनि त्यस्तै हुन त सबै फिल्डमा छ नै, देखिने ठाउँ भएर यता देखियो. यो कलाकारहरूको फ्रस्ट्रेसनलाई कसरी हेर्नुहुन्छ यहाँले? यसलाई मैले भनिहालेँ, फ्रस्ट्रेसन होला सबैजना चल्छ भन्ने पनि छैन. यहाँ 100 मान्छेमा जम्मा 90-10 चल्छ, 90 चल्दैन. चल्दैन भने फ्रस्ट्रेसन भएर बस्ने नै होइन, म कहाँ ठिक छु त्यहाँ सम्हाल्नु पऱ्यो नि त. जस्तो म पनि शोभित बस्ने डाइरेक्टर बन्छु भनेर फिल्म लाइनमा आएको होइन, म हिरो बन्न आएको. हिरो बन्न आएको, धेरै ट्राई गर्दा नि केही सिप्नलाई आएपछि म डाइरेक्टर भए मान्छे. हेर्नुहोस्, अब म हिरो बन्न सकिनँ, कलाकार बन्न सकिनँ भने दिक्क माने फ्रस्ट्रेसन भएर म डिप्रेसनमा गएर जे पनि हुनसक्थ्यो होला नि. होइन, म एज अ हिरो बन्न सकिनँ, मैले के गर्न सक्छु भन्दा यो बाटो अप्नाउन सक्छु. एज अ डाइरेक्टर जाँदा म सक्छु कि अब ट्राई गरेँ, मैले ट्राई गर्दा म सफल भएँ. यसले गर्दा म जे गर्छु त्यसमा सफल भइनँ, म खत्तम भएँ भनेर भन्नु सट्टा अर्को बाटो मैले के गर्न सक्छु भने त्यता हात हालिहाल्ने हो न, त्यता सफल हुन्छ कि. सबै मान्छे एउटै हुन्छ भन्ने छैन नि त, कोही के होला कोही के होला, आफ्नो फिल्ड हुनसक्छ नि त. यसले गर्दा त्यो आफूले अर्को बाटोमा हात हालेर त्यतातिर लागिहाल्ने जस्तो लाग्छ मलाई चाहिँ. अब नेपाली फिल्म इन्डस्ट्रीमा स्पेसली चाहिँ ग्रुपिजमको कारणले, नेपोटिजमको कारणले गर्दाखेरि पनि यो नेपोटिजमलाई पनि एकदमै धेरै प्रायोरिटी राखियो भन्ने पनि कुरा छ. त्यसले गर्दा पनि अरू फ्रस्ट्रेसनमा गएको भन्ने कुरा तपाईँले एक्जाम्पल पहिला पनि देखिसक्नु भएको छ. सो त्यो पनि एउटा कारण हो कि होइन? होइन, अब नेपोटिजम हुन्छ भने यसमा चाहिँ म चाहिँ मान्दै मान्दिनँ. नेपोटिजम त्यो त मान्दै मान्दिनँ, त्यसको पनि म भन्छु यो मान्दै मान्दैन. किनभने दर्शकहरूले पैसा तिरेर फिल्म हेर्ने हो, यो को कलाकारको आफन्त, यो कसका छोरा, यो कसका नाति भनेर कसैले पत्याउँदैन पत्याउँदैन. त्यो हुने भए छड्के फिल्म आज सुपर डुपर हिट हुन्थ्यो होला त्यसले गर्दा, होइन. त्यहाँ कसैले पत्याउँदैन, राम्रो छ हेर्छ होइन भने हेर्दैन, होइन. एउटा कुरो ग्रुपिजम पनि म मान्दिनँ, किन भन्दाखेरि त्यो ग्रुपले कहाँ फिल्म सफल हुन्छ भने त्यो सफलै हुँदैन. जो ट्यालेन्ट छ त्यो, जस्तो मैले फिल्म बनाउनु पऱ्यो नि, यो मेरो ग्रुप यसलाई क्यामरामेन बनाए, यो मेरो ग्रुप यसलाई कलाकार बनाए, यो मेरो ग्रुप यसलाई डाइरेक्टर बनाए, होइन. मैले करोडौँ खर्च गरेको छु नि, यो ट्यालेन्ट छ कि छैन क्यामरामेन त्यसलाई लिई, यो कलाकारबाट मेरो पैसा आउँछ कि आउँदैन त्यसलाई लिने चलन हुन्छ, होइन. त्यो ग्रुप भनेर बस्छ तिनीहरू कहिले पनि सफल हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई. भनेपछि ग्रुपिजम भयो नेपोटिजम भयो भनेर टेन्सन लिनु र फ्रस्ट्रेसन हुनु बेकार गर्नुहुन्छ उहाँहरू, त्यो बेकार हो. किनभने यो हुँदै हुँदैन, सम्भवै छैन जस्तो लाग्छ. अहिले होइन, हुँदैन कहीँ पनि होइन. जस्तो बलिउडमा पनि भयो भने आज बलिउडको नम्बर 1 हिरो त उदय चोपडा हुन्थ्यो होला नि त, दुनियाँले गरेर उसले पनि गरे उदय चोपडा हुन्थ्यो होला नि त. त्यसले गर्दा यो म मान्दै मान्दैन यहाँ चाहिँ, यहाँ पनि काहीँ पनि मान्दैन. दर्शकले पैसा तिर्ने जसलाई मनपर्छ त्यसलाई हेर्छ नि. अनि जो काम आफूले गर्न सके हुँदैन, जसले आफूले काम पाउँदैन, जो चल्न सक्दैन, अनि उसले मात्र यहाँ त यस्तो छ ग्रुप छ आफन्तहरू मात्रै गराउँछ भनेर भन्छ, त्यो फ्रस्ट्रेसन पोख्ने ठाउँ मात्रै गलत कुरो हो. चलाउनको लागि पहिला एक्सपोज हुने प्लेटफर्म त चाहियो नि त, त्यो प्लेटफर्ममै पुग्न नदिएपछि भन्ने कुरामा किन नदिनु? त्यो हरेक ट्यालेन्ट मान्छेलाई जसले पनि दिएको छ त्यस्तो लाग्छ मलाई चाहिँ, होइन. ट्यालेन्ट मान्छेलाई जसले पनि दिएको छ, कसैले सजिलो पाउला कसैले गाह्रो पाउला, तर मेन कुरो भनेको दर्शकले पछाउनु पऱ्यो र उहाँहरूले मन पराउनु पऱ्यो जस्तो लाग्छ मलाई. भनेपछि यो कुराले चाहिँ फ्रस्ट्रेसन हुनु भएन, तर अहिले मोस्टली कलाकारहरू फ्रस्ट्रेसनमा जाँदाखेरि चाहिँ जस्तो उहाँहरू एकदमै चाम देखेर आउनुहुन्छ, आउँदाखेरि केही पनि पाउनुहुन्न, सर्टेन टाइमको एउटा के भन्छ क्षणिक रमझम हुन्छ, होइन. त्यो कारणले गर्दाखेरि चाहिँ बढी फ्रस्ट्रेसनमा गयो. होइन, मैले अघि तपाईँलाई भने नि, ल ठिक छ कलाकार बन्न आयो भएन त अर्को चिजमा हात हालिहाल न. अब यही फिल्म लाइनमा छ भने डाइरेक्टरमा हात हाल, अथवा डाइरेक्सनमा, अथवा केमा हुन्छ के पार्ट हुनसक्छ त्यसमा हात हाल्नु न, अथवा त्यहाँ पनि ज्ञान छैन भने बरु अर्को व्यवसाय गरौँ. तर म यो जहाँ जान गएको ती चलिनँ, म खत्तम भनेर चाहिँ नबसु. गल्ती आफ्नै अँ गल्ती आफ्नै हो, जे जाने छ त्यतातिर हात हालिहालौँ, दिक्क मानेर एकदम गरेर म भइनँ यस्तो भनेर चाहिँ नबसु जस्तो लाग्छ मलाई. अनि नेपाली फिल्ममा एकदमै धेरै मुर्गा बनाउने चलन भएको कारणले पनि यस्तो भएको भनिन्छ नि? हो, नेपाली फिल्ममा मुर्गा बनाउने चलन त्यो चाहिँ कहाँ हुन्छ भन्दा बाघ बजार अनाम नगरा मात्रै हुन्छ. जो त्यहाँ काम नहुने मान्छे नै त्यहाँ बसिरहेको हुन्छ, उभिरहेको हुन्छ, अनि अर्को मान्छेलाई कसलाई खोज्ने भनेर चाहिँ त्यसरी नै लागिरहेको हुन्छ. त्यसले गर्दा राम्रो ब्यानर राम्रो काम गर्ने मान्छेलाई मुर्गाको खोजी जस्तो लाग्दैन मलाई. आज खोइ निश्चल बस्नेतले मुर्गा खोजे जस्तो त लाग्दैन, रामबाबु गुरुङले मुर्गा खोजे जस्तो त लाग्दैन, छवि ओझाले फिल्म बनाउँछ खोजे जस्तो त लाग्दैन. जसले राम्रो राम्रो फिल्महरू यहाँ बनाइरहेको छ, दिपेन्द्र के खनालले कोही खोजे जस्तो त लाग्दैन. किन नखोज्नु? निश्चल बस्नेतको नाम लिनुभयो नि यहाँले, उहाँले जस्तो मुर्गा खोजे छैन भन्नुभयो, तर उहाँले काम गर्नु भएको छैन नि त धेरै. होइन, काम गरिराख्नु भएको छ, तर कोही खोज्नु पऱ्यो. सर्टेन क्या लिमिट भन्नु खोज्छ. होइन, आफ्नो भन्न खोजे के भन्दाखेरि उहाँहरूले आफ्नै चिज गरेर चाहिँ उहाँले चाहिँ मेरो फिल्ममा पैसा हाल्दैन भनेर दौडिनु त परेको छैन नि त. मैले त्यो भन्न खोजेँ, राम्रो मान्छेहरूलाई कहिले पनि यस्तो गर्दैन भनेर दौडिनु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ. भनेपछि यो मुर्गा खोज्ने यो जो आफूले केही गर्न सक्दैन कसैले पत्याउँदैन त्यसले मात्र खोज्ने हो कि?
मैले त आशा भयो मैले लगभग 35 होइन 35 वटा फिल्ममा मैले 25 वटा चाहिँ आफैले बनाए प्रोडक्शन अब मैले आफैले आफैलाई कसरी खोज्नु बाँकी 10 वटा जति बनाए जो इस्टाब्लिश निर्माता थिए सूरज प्रधान होस् चाहे नन्दु श्रीवास्तव होस् किर्सा चौला गायकजीको फिल्म बनाए ककस बनाए यो चिरञ्जीवी बहनेतको फिल्म बनाए बुढा सुब्बाको फिल्म बनाए सबै इस्टाब्लिस कम्पनी मात्र फिल्म बनाएको छु डाइरेक्सन चाहिँ एज अ डाइरेक्सन बाहिरी फिल्म मैले फिल्म गर्दाखेरि वीरेन्द्रनारायण श्रेष्ठ र सूरज प्रधान भनेको टप ब्यानर थियो जसले आफ्नो मान्छेदेखि लिएर यस्ता यस्ता फिल्महरू बनाएका थिए होइन त्यति बेलै उनीहरूले मलाई लिएका थिए होइन अर्को भनौँ न के अरे चिरञ्जीवी बस्नेतले वर्षको 12-15 फिल्महरू बनाइरहेको थिए त्यति बेला बुढा सुब्बा भनेको जहिले पनि टपमै गनिन्छ उनीहरूले नै लिइरहेको थिएँ मलाई र छवि ओझाजीहरू पनि त्यति बेला फिल्म गर्ने त प्लान थियो त एउटा फिल्म चाहिँ मैले गर्ने नै वाला थिएँ तर त्यति बेला मेरो दुर्गा फिल्मले गर्दाखेरि चाहिँ मैले त्यो फिल्म भ्याइनँ होइन अनि यस्तो हो तर मैले गर्न चाहिँ अनि अर्को कुरो जति बेला मैले फिल्म डाइरेक्सन गर्थेँ त्यति बेला म आफै टपको ब्यानर थिएँ नि त किनभने सलोन फिल्म भनेर कर्णवीर अग्निपथ दुर्गा आर्मी जस्ता फिल्महरू बनिरहेको थिएँ भनेपछि म आफै टप ब्यानरमा थिएँ भने म फेरि अर्को टप ब्यानरमा किन डाइरेक्सन गर्न जानु त्यो कारणले त्यो पनि हो किन म आफै ब्यानर टप थियो नि मेरो त्यति बेला त हरेक फिल्म मैले गरेको 100 डेज बनाएको थिएँ नि त त्यति बेला त्यो बेलामा चाहिँ जस्तो छवि ओझा यो अरू ब्यानरहरू छन् नि जस्तो टप ब्यानर भनिएका त्यो त्यति धेरै चलाइमा थिएन हो चलाएमान थियो छविजीको ब्यानर चलाएमान थियो त्यति बेला केशव भट्टराईजीको त्यस्तो थियो थियो उहाँको छविजीको सुरुदेखि नै एकदम राम्रो ब्यानर हो उहाँको ओके जस्तो अघि हामीले मैले एउटा कुरा त्यहाँ सोध्छु भन्दा भन्दै उयो गरेछु यो फ्रस्ट्रेसनको कुरा यो एकदमै धेरै आयो नि त जस्तो अहिले भर्खरै हाम्रो शाहरुखजीको चाहिँ जुन सुसाइडल केस आयो होइन अहिले अब के हो के पनि अत्तोपत्तो लाग्छ र कसैले त्यति धेरै खोजी गरे जस्तो पनि लाग्दैन यो केस चाहिँ तपाईँलाई कस्तो लाग्छ फ्रस्ट्रेसनको कारणले गर्दाखेरि डिप्रेस भएको कारणले गर्दाखेरि यस्तो भयो भनेर अनुमान गरिएको छ होइन यसमा चाहिँ खोइ मैले केही जवाफै दिन सकिनँ किनभने शाहरुखजीसँग त्यो भाइ मलाई राम्रो पनि लाग्थ्यो हजुरले काम गर्नुभएको थियो मैले काम पनि काम होइन मैले कहिले भेट्दा पनि भेटिनु होला मैले भेटै भएन मेरो एउटै लाइनमा भएर पनि कहिले पनि पर्छ उहाँको ड्याडीसँग सानो ताम्राकार दाई चाहिँ अति धेरै भेट भएको मेरो अत्यन्त नजिक हो होइन तर शाहरुखसँग चाहिँ मेरो कहिले भेटै भएन त्यसले गर्दा यो के हो भनेर म आफैले राम्रोसित बुझ्नै सकिरहेको छ त्यो भर्सन त काल्पनिक भर्सन र युट्युबको भ्युज भर्सन आइरहेको छ नि के भर्सन हाल्यो भने युट्युबमा कन्टेन्ट आउने के भर्सन हाल्यो नआउने यो मात्र आइरहेको छ नि वास्तविक भर्सन त के भर्सन के हो त त्यो त काहीँबाट छानबिन भइरहेछ प्रहरीबाट केही आएको छैन नि त सबले कल्पनाको भइरहेको छ नि एउटा फिल्मको मुहूर्त हुँदाखेरि आर्टिस्टलाई यसको बारेमा के भन्नुहुन्छ भनेर टाइटलको लागि चाहिरहेछ जहाँ पनि भइरहेको सबै काल्पनिक भर्जनहरू आइरहेको छ वास्तविक के हो अझ निक्लिन सकेका छैन जस्तो लाग्छ होइन अब निक्लिन्छ कि निक्लिँदैन के जस्तो लाग्छ क्या जस्तो अब नेपाल प्रहरी नेपाल प्रहरी छानबिनमा लागिरहेछ भनेपछि नेपाल प्रहरी अहिले संसारकै राम्रो संस्था पनि गनिन्छ यसले गर्दा निक्लिन्छ होला नि केही न केही त त्यसपछि अझ थाहा होला किन कसैलाई निक्लिनुभन्दा पहिले यो यस्तो होला रे यस्तो भयो रे यस्तो गऱ्यो रे रेको पछि चाहिँ दौडिनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ त्यही त जस्तो यङ एजमा यस्तो फिल्डमा आएको मान्छेले त्यो सुन्दाखेरि त्यो न्युज सुन्दाखेरि तपाईँलाई के भयो त्यो त अलिकति मनमा त भइहाल्छ नि एउटा भर्खरको केटा एउटै छोरा होइन उसको बाबामा के होला फ्यामिलीलाई पनि सोच्नुपर्ने यस्तो नगरे भए हुने त्यो त अब लाग्छ नि एकदम डेफिनेटली तपाईँलाई पनि टेन्सन भयो लाग्छ त ओके